सम्पूर्ण दर्शकवृन्द नमस्कार। म वैद्यनाथ जानकी समाचारमा यहाँलाई स्वागत गर्दछु। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा 3 जना मन्त्रीको नाम टुङ्गो लागेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र अधिवक्ता ओम प्रकाश अर्यालको नाम टुङ्गो लागेको हो। खनाललाई अर्थ मन्त्री, घिसिङलाई ऊर्जा सहित भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालय तथा अर्याललाई गृह तथा कानुन, न्याय र संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री कार्कीले 3 जना मन्त्रीको नाम सिफारिस गरेर राष्ट्रपति समक्ष पठाउनु भएको छ। उनीहरूले आज शपथ लिएर कार्यभार सम्हाल्ने छन्। पूर्व सचिव समेत रहेका खनालले हालै मात्रै उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्षका रूपमा आर्थिक सुधार सम्बन्धी प्रतिवेदन सरकारलाई बुझाउनु पर्नेछ। कानुन व्यवसायी अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको कानुनी सल्लाहकार हुनुहुन्छ। घिसिङ नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हुनुहुन्छ। एससीई पास गर्नुभयो वा पास गर्न नसक्दा भविष्यप्रति चिन्तित हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, अझै पनि उज्जवल भविष्य बनाउन सकिन्छ। नेपाल टेक्निकल इन्स्टिच्युट जनकपुर धाम सिटी एबिटीबाट मान्यता प्राप्त 30 वर्षको विश्वास। हजारौं विद्यार्थीहरूले यहाँ सिप सिकेर रोजगारी र सफलताको बाटो पाएका छन्। उपलब्ध कार्यक्रमहरू: डिप्लोमा कार्यक्रम ओभरसियर, एससीई पास गरेका विद्यार्थीका लागि सिभिल र इलेक्ट्रिकल ओभरसियर। प्री डिप्लोमा कार्यक्रम सब ओभरसियर, एससीई पास नगरेका वा असफल भएकालाई पनि प्री डिप्लोमा इन्जिनियरिङ। विषयहरू: कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, अमिन, सर्वे इन्जिनियरिङ। अब ढिला नगरी आफ्नो भविष्य सुरक्षित गर्न अघि बढ्नुहोस्। तपाईको सिप नै तपाईको भविष्य हो। भर्ना खुला रहने अन्तिम मिति 30 भदौ 2082। नेपाल टेक्निकल इन्स्टिच्युट जनकपुर धाम।